नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म अप्सरा गौतम। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी बीच पार्टी एकीकरण, नयाँ पार्टीको नाम जनता समाजवादी। दल विभाजन सम्बन्धी अध्यादेशबारे प्रधानमन्त्री ओलीद्वारा नेकपाका सांसदसँग छलफल। दल कानूनले बाँधिन नसक्ने भन्दै प्रधानमन्त्रीबाट अध्यादेशको बचाव। सरकारले ल्याएको अध्यादेश फिर्ता लिए तत्काल संसद बैठक बोलाउन कांग्रेस सहित विपक्षी दलको माग। प्रधानमन्त्री ओली निरङ्कुश बाटोमा अघि बढ्न खोजेको आरोप। अमेरिकाको मिसौरी राज्यद्वारा नियत बस कोरोना भाइरस फैलाएको भन्दै चीन विरुद्ध मुद्दा दायर। चीनले कोरोनाको जोखिमबारे समयमै जानकारी नदिएको आरोप। र इङ्ग्लिस क्लब वेस्ट ह्याम र क्रिस्टल प्यालेसको प्री सिजन अन्तर्गत अस्ट्रेलिया भ्रमण स्थगित। कोरोनाका कारण भ्रमण स्थगित गर्नुपरेको दुवै क्लबको भनाइ। राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टी बीच एकीकरण गर्ने सहमति भएको छ। बुधबार राति अबेरसम्म चलेको छलफलमा पार्टी एकता गर्ने सहमति भएको हो। सहमतिमा दुवै पार्टीका 4 जना नेताले हस्ताक्षर गरेका छन्। सहमति पत्रमा राजपाबाट महन्त ठाकुर, राजेन्द्र महतो, महेन्द्र राय यादव र शरद सिंह भण्डारीले हस्ताक्षर गर्नुभएको छ। समाजवादीबाट बाबुराम भट्टराई, उपेन्द्र यादव, अशोक राई र राजेन्द्र श्रेष्ठले हस्ताक्षर गर्नुभएको छ। सहमति जुटेसँगै एकीकृत पार्टीको नाम जनता समाजवादी नेपाल राखिएको छ। पार्टीको झण्डा समाजवादीको र चुनाव चिन्ह राजपाको राख्ने पनि सहमति भएको छ। पार्टीको वरियता क्रममा महन्त ठाकुरलाई पहिलो नम्बरमा राख्दै लामो समयदेखि एकीकरण प्रक्रियामा रहेको राजपा र समाजवादीले सहमति बनेको हो। यद्यपि समाजवादी पार्टीकी नेत्री रेणु यादव लगायत केही नेता यस प्रक्रियामा असहमत रहेको जनाइएको छ। प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले पार्टीहरू कानूनले बाँधिन नसक्ने बताउनु भएको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा नेकपाका सांसदहरूसँगको छलफलमा प्रधानमन्त्री ओलीले नेताहरूको मन मिलेमा राजनीतिक दलहरू एकताबद्ध भएर जाने र मन नमिलेमा जति कसीकसाउ गरे पनि फुट्ने बताउनु भएको हो। सांसदहरूसँगको छलफलमा प्रधानमन्त्रीले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 र संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 ल्याउनुको औचित्यबारे सांसदहरूलाई जानकारी गराउनु भएको थियो। राजनीतिक दल सम्बन्धी नयाँ अध्यादेशमा पार्टी विभाजनका लागि संसदीय दल वा केन्द्रीय समितिमा 40% मत भए पुग्ने व्यवस्था गरिएको छ। यसअघि पार्टी विभाजन गर्न संसदीय दल र केन्द्रीय समिति दुवैमा 40% आवश्यक पर्ने व्यवस्था थियो। प्रधानमन्त्री ओलीले नेकपालाई लक्षित गरेर अध्यादेश नल्याएको पनि प्रश्न पार्नु भएको छलफलमा सहभागी सांसदहरूले बताएका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनुको कारण भने लामो समयदेखि संवैधानिक अङ्गहरू रिक्त रहेकाले सजिलोसँग नियुक्तिका लागि गरिएको प्रधानमन्त्रीको भनाइ छ। छलफलमा अर्का अध्यक्ष पुष्पकमल दाहालको पनि उपस्थिति रहेको थियो। प्रमुख प्रतिपक्ष कांग्रेस सहित विपक्षी दलहरूले सरकारले ल्याएका अध्यादेशले लोकतान्त्रिक मूल्य र मान्यता समाप्त पारेको भन्दै तत्काल फिर्ता लिन माग गरेका छन्। कांग्रेस केन्द्रीय कार्यालय सानिपामा बुधबार बसेको विपक्षी दलहरूको बैठकले तत्काल संसद अधिवेशन बोलाउने सहितका 6 बुँदे सरकारका विषयमा अघि सारेका हुन्। कांग्रेसले बोलाएको विपक्षीहरूको बैठकमा समाजवादी, राजपा र राप्रपाका नेताहरूको सहभागिता रहेको थियो। बैठकपछि कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले ल्याएको राजनीतिक दल र संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी अध्यादेशले प्रधानमन्त्री केपी शर्मा ओली निरङ्कुश बाटोमा अघि बढ्न खोजेको निष्कर्ष समेत निकाल्नु भएको थियो। कोरोना भाइरसको संक्रमणका कारण आम जनजीवन अस्तव्यस्त भएको र नागरिकको दुःखप्रति सरकार संवेदनशील नभएको भन्दै विपक्षीहरूले जनविरोधी काम विरुद्ध लाग्न सबैसँग अपील समेत गरेका छन्। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 45 पुगेको छ। बुधबार थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 45 पुगेको हो। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता विकास देवकोटाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा परीक्षण भएका नमुनामध्ये बुधबार 3 जनामा कोरोना पोजिटिभ देखिएको जानकारी दिनुभयो। प्रवक्ता देवकोटाका अनुसार वर्ष 24, 60 र 72 वर्षका
पुरुषहरूको नमुनामा कोरोना पोजिटिभ देखिएको हो। यसैगरी बुधबार 2 जना कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। सेती प्रादेशिक अस्पतालबाट 29 वर्षीय पुरुष 19 दिनपछि र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुबाट 32 वर्षीय पुरुष 29औं दिनमा डिस्चार्ज भएका हुन्। बुधबारसम्म उपचारपछि निको भएर घर फर्किनेको संख्या 7 पुगेको छ। अहिलेसम्म स्वाब नमुना संकलन, पीसीआर र र्यापिड डायग्नोस्टिक विधि दुवैबाट गरी 40,000 बढीको नमुना परीक्षण भएको पनि देवकोटाले बताउनुभयो। कोरोना भाइरस रोकथामका लागि जारी गरेको लकडाउनको आज 31औं दिन पुगेको छ। लकडाउनको 31औं दिन आज पनि अन्य दिन जस्तै काठमाडौँ उपत्यका सहित देशैभरका सहर बजार सुनसान छन्। सरकारले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि वैशाख 15 गतेसम्म देशैभर लकडाउन जारी राख्ने निर्णय गरेपछि विगत दिन जस्तै आज पनि काठमाडौँ उपत्यका सुनसान रहेको हो। लकडाउनबाट दैनिक जीवन प्रभावित भएको छ। लकडाउनले कार्यालय, यातायात, पर्यटन क्षेत्र, धार्मिक मठ मन्दिर सबैतिर असर परेको छ। अत्यावश्यक काम र सेवाका लागि मात्र सडकमा आउन सरकारले पासको व्यवस्था गरेको छ। सुरक्षाकर्मीहरूले लकडाउन पालना गराउन सडकमा चेक जाँचलाई कडाई गरेका छन्। यसैगरी काठमाडौँ उपत्यका बाहिर पनि लकडाउनको कडाईका साथ पालना गरिएको छ। 77वटै जिल्ला र 7 प्रदेशका सहर बजार सुनसान छन्। काठमाडौँ छाड्न जडीबुटी चोकमा भेला भएका मानिसहरूलाई प्रहरीले रोकेको छ। कोरोना भाइरस संक्रमणको रोकथामका लागि गरिएको लकडाउनका कारण काठमाडौँमा अलपत्र परेका मानिसहरूलाई केही स्थानीय तहहरूले लैजान थालेका छन्, जसले गर्दा बुधबार पनि काठमाडौँको जडीबुटीमा मानिसहरू पुगेका थिए, तर प्रहरीले पनि उनीहरूलाई रोकेको हो। मंगलबार राति रामेछापमा यात्रुवाहक बस दुर्घटनामा परेपछि प्रहरीले बस सञ्चालन गर्न नदिएको हो, तर पनि मानिसहरू घर जाने भन्दै सयौंको संख्यामा जडीबुटी चोकमा भेला भएका थिए। लकडाउन लागू भएको 1 महिना हुँदा पनि खुल्ने सम्भावना नदेखिएपछि दैनिक रूपमा श्रम गरेर खानुपर्नेहरूलाई समस्या हुँदै आएको छ। कोरोना विरुद्ध लड्न भारतले नेपाललाई 23 टन अत्यावश्यक औषधि सहयोग गरेको छ। भारत सरकारका तर्फबाट नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई बुधबार 23 टन औषधि हस्तान्तरण गर्नुभएको हो। औषधि हस्तान्तरण क्रममा भारतीय राजदूत क्वात्राले कोरोना भाइरस नियन्त्रणका लागि नेपालले गरेको प्रयास दक्षिण एसियाका लागि उदाहरणीय रहेको बताउनुभयो। सहयोग सामग्री बुझ्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले जस्तै सुकै अप्ठ्यारो परिस्थितिमा पनि भारतले नेपाललाई सहयोग गर्छ भन्ने उदाहरण दिएको बताउनुभयो। कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि सरकारले लागू गरेको लकडाउनका कारण काठमाडौँको पशुपतिनाथ क्षेत्र र बौद्ध स्तूपा क्षेत्र सुनसान छन्। सधैँ भिडभाड रहने विश्व सम्पदा सूचीमा समेत रहेको हिन्दू धर्मावलम्बीहरूको शक्तिपीठ आराध्य देव पशुपतिनाथको मन्दिर क्षेत्र लकडाउनका कारण सुनसान छ। मन्दिरभित्र नियमित पूजा सञ्चालन भए पनि बाहिरबाट जाने भक्तालुहरूलाई प्रवेशमा रोक लगाइएको छ। यस्तै निकै भिडभाड हुने अर्को धार्मिक स्थल बौद्ध क्षेत्र पनि सुनसान छ। विश्व सम्पदा सूचीमा रहेको पर्यटकीय स्थल बौद्ध महाचैत्य स्तूपा लकडाउनका कारण सुनसान छ। बौद्ध मार्गीहरूको आस्थाको केन्द्र रहेको स्तूपामा हुने नियमित पूजा भने रोकिएको छैन। मुस्लिम सङ्घ नेपालले तब्लिगी जमातीहरूलाई स्थानीय तहको सम्पर्कमा गएर तत्काल र्यापिड डायग्नोस्टिक परीक्षण गराउन अपिल गरेको छ। जमातीहरूले कोरोना संक्रमण फैलाएको भन्ने हल्ला व्यापक भएपछि सबैलाई स्थानीय तहका सम्पर्कमा गएर परीक्षण गराउन सङ्घले अपिल गरेको हो। सङ्घका अध्यक्ष अब्दुल सत्तारले नेपालमा रहेका तब्लिगी अगुवाहरूलाई जुन जिल्लामा भए पनि परीक्षण गराएर कोरोना मुक्त रहेको प्रमाणपत्र लिन आग्रह गर्नुभएको छ। लकडाउनबाट अधिकांश पूर्वाधार विकासका आयोजनाहरू रोकिएका छन्। अधिकांश आयोजनाहरू रोकिए पनि राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्गको काम जारी छ। लोकमार्गको बागलुङ खण्डको कामले निरन्तरता पाइरहेको छ। लकडाउनका कारण मजदुर अभाव, आवश्यक उपकरणहरू ल्याउन समस्याका बावजुद पनि निर्माण असारभित्र पूरा गर्ने गरी काम धमाधम भइरहेको छ। रोटरी क्लब थापाथलीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई स्वाब कलेक्सन बुथ हस्तान्तरण गरेको छ। बुधबार क्लबले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई स्वाब कलेक्सन बुथ हस्तान्तरण गरेको हो। पेपी लगाएर स्वाब कलेक्सन गरे जस्तै बुथबाट पनि परीक्षणका लागि स्वाब कलेक्सन हुनेछ। कलेक्सन बुथको माध्यमबाट स्वाबको नमुना लिनलाई सहज हुने जनाइएको छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। नमस्कार।
नमस्कार, हामी माउन्टेन प्राइम न्युजमा छौं। दर्शकवृन्द, मधेस केन्द्रित दुई राजनीतिक दल एकताको सहमतिका लागि सहमति पत्र हस्ताक्षर गरेका छन्। दुई पार्टीबीच एकताको सहमति पत्रमा हस्ताक्षर भएको छ। पार्टी एकीकरण समानताको आधारमा गरिने पार्टीको नाम जनता समाज पार्टी रहने नेपाल रहने भएको छ। समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीबीच ऐतिहासिक एकता सम्पन्न भएको छ। झण्डा समाजवादी पार्टीले प्रयोग गर्दै आएको आयतकार आकारमा रातो र हरियो रङको बीचमा तारा हुनेछ। एकीकृत पार्टीको चुनाव चिन्ह राजपा नेपालले प्रयोग गर्दै आएको छाता हुनेछ भने सहमति पत्रमा राजपाका तर्फबाट महन्त ठाकुर, राजेन्द्र महतो, महेन्द्र राय यादव र शरद सिंह भण्डारीले हस्ताक्षर गरेका छन् भने समाजवादीका तर्फबाट बाबुराम भट्टराई, उपेन्द्र यादव, अशोक राई र राजेन्द्र श्रेष्ठले हस्ताक्षर गरेका छन्। समाजवादी र राष्ट्रिय जनता पार्टीको एकताको यो सहमति भएपछि अब पार्टीको नाम जनता समाजवादी पार्टी रहने भएको छ र झण्डा समाजवादीको आयतकार आकारमा रातो र हरियो रङको बीचमा तारा हुनेछ भने चुनाव चिन्ह राजपाले प्रयोग गर्दै आएको छाता हुनेछ। राजपा अध्यक्ष मण्डलका संयोजक शरद सिंह भण्डारीको निवासमा बुधबार साँझ भएको वार्तामा भएको सहमतिमा दुवै पार्टीका चार जना नेताले हस्ताक्षर गरेका छन्। पार्टी एकताको समानताको आधारमा सहमति पत्रमा उल्लेख गरिनेछ भनेर पनि भनिएको छ। राजनीतिक दल विभाजनका लागि बाटो खोल्ने गरी सरकारले अध्यादेश जारी गरे लगतै समाजवादीका असन्तुष्ट नेताहरूले पार्टी छोड्ने तयारी समेत गरेका थिए। बिहिबार बिहानसम्म पार्टीबाट नेताहरू अलगिने सूचना पाएपछि समाजवादी र राजपाले बुधबार राति करिब 11 बजे एकताको सहमति पत्रमा हस्ताक्षर गरेका छन्। एकाएक यो सहमति किन भएको छ, हामी यिनै विषयमा जानकारी लिनका लागि यति बेलामा राष्ट्रिय जनता पार्टीका महासचिव एवं प्रवक्ता केशव झा हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। जाजी, स्वागत छ यहाँलाई। यति बेलामा राजनीतिक दल विभाजनका लागि बाटो खुल्ने गरी सरकारले ल्याएको अध्यादेश जारी भए लगतै समाजवादीका केही असन्तुष्ट नेताहरूले पार्टी छोड्ने तयारी पनि गरेका थिए र बिहिबार बिहानसम्म पार्टीका नेताहरू अलगिने सूचना पाइसकेपछि समाजवादी र राजपाले बुधबार करिब 11 बजे राति सहमति पत्रमा हस्ताक्षर गरेका छन्। यो सहमति केका लागि भएको छ हामी बुझ्ने प्रयास गरिरहेका छौँ। यति बेलामा राष्ट्रिय जनता पार्टीका महासचिव केशव झा हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। केशवजी, हजुर स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा। हजुर धन्यवाद। हजुर, पार्टी एकता भएछ, सहमति भएछ, त्यो सहमतिभित्र के छन्, ती बुदाहरूमा के छन्, अलिकति स्पष्ट पारिदिनुहोस् न। अब मुख्य रूपमा अहिले सबैलाई पुरै देशभरिलाई जानकारी भएको विषय के हो भन्ने राजपा र समाजवादी पार्टी लामो समयदेखि एकताको लागि अग्रिकार्यहरू गरिरहेको अवस्था थियो। हाम्रो बीचमा नेतृत्व व्यवस्थापनको सन्दर्भमा अलिअलि केही कुराहरू मिलाउन बाँकी रहेको हुनाले हामीले चाहिँ यो टुङ्ग्याइसकेका थिएनौँ र यो बीचमा लकडाउनले गर्दाखेरि हामीले धेरै कुराकानीहरू पनि गर्न पाएका थिएनौँ। हजुर, तर सरकारले यसरी चाहिँ हामीलाई नै टार्गेट गरेर अध्यादेश ल्याइसकेपछि हामीमाथि एक प्रकारको दबाब चाहिँ भयो र आम जनसमुदायबाट पनि होइन, अब राजपा समाजवादीले चाहिँ एकता गर्न ढिलाइ गर्नु हुँदैन। अब यदि केही कुराहरू मिलाउन बाँकी छ भने पनि चाहिँ एक प्रकारको सहमति गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको अलिक दबाबहरू बढ्न थालिसकेपछि हिजो हामीहरूले जे कुराहरू टुङ्गिसकेको अवस्था थियो, जस्तै नाम हामीले टुङ्ग्याइसकेका थियौँ, जनता समाजवादी पार्टी नेपाल भनेर हामीले नाम टुङ्ग्याएका थियौँ, त्यसलाई हामीले चाहिँ टुङ्ग्यायौँ। त्यसपछि दोस्रो विषय अब चुनाव चिन्ह चाहिँ के हुने भनेपछि राजपा नेपालले अहिलेसम्म प्रयोग गर्दै आएको चुनाव चिन्ह छाता चाहिँ प्रयोग गर्ने सहमति भयो। त्यसपछि झण्डाको सन्दर्भमा समाजवादी पार्टीले प्रयोग गर्दै आएको आयता आकारको जो झण्डा थियो रातो र हरियोमा, त्यसमा चाहिँ तारा राखेर चाहिँ जो उहाँहरूले प्रयोग गर्दै आउनु भएको छ, त्यही समाजवादी पार्टीको झण्डा चाहिँ हामीले सार्वजनिक त्यही नै राख्ने भन्ने निर्णय गर्यौँ र अन्य विषयहरूको सन्दर्भमा दुईटै पार्टी बराबरीको आधारमा चाहिँ
चाहिँ एकता प्रक्रियालाई टुङ्ग्याउने भन्ने सहमति गरेर हिजो चाहिँ हामीले एक प्रकारको एउटा सैद्धान्तिक सहमति गरेर टुङ्ग्यायौँ। अब भनेपछि यो एकल अध्यक्षतामा अगाडि बढ्छ वा संयुक्त अध्यक्षतामा अगाडि बढ्छ के छ? होइन, अध्यक्ष प्रणाली भनेको अब एकल अध्यक्ष प्रणाली नै हुन्छ। हजुर। तर जिम्मेवारी चाहिँ बाँडफाँड हुन्छ र सामूहिक नेतृत्व प्रणालीकै आधारमा पार्टी अगाडि बढ्छ। अब अरू केही समूहहरू पनि केही असन्तुष्ट पनि देखिएका छन्, यसलाई के कसरी गर्दै व्यवस्थापन गर्दै अगाडि बढ्नुहुन्छ तपाईँहरू? अब हामीलाई के विश्वास छ भने जुन प्रकारको बाहिर हल्ला आएको छ त्यो सत्य हो जस्तो हामीलाई लागेको छैन। उहाँहरू पनि जिम्मेवार साथीहरू हुनुहुन्छ। उहाँहरूको नाम जोडेर जसरी कुराहरू आएको छ, कति साथीहरूले त होइन यसमा हाम्रो नाम बदनाम गर्ने प्रयास भएको छ, हामी त्यस्तो अवस्थामा छैन पनि भनिराख्नु भएको छ हामीलाई त। त्यसकारणले हामीलाई उहाँहरूमाथि कुनै प्रकारको शङ्का छैन। उहाँहरू पनि जिम्मेवार साथी हुनुहुन्छ र स्वयं जुन साथीहरूको नाम अहिले बाहिर आएको छ यो एकता टुङ्ग्याउनलाई उहाँहरूले पनि खुब जोडबल गरिराख्नु भएको अवस्था थियो र सबैको त्यो चाहना पनि त्यही भएको हुनाले त्यही अनुसार हामीले यो काम चाहिँ टुङ्ग्याएका छौँ। त्यसकारण हाम्रो विश्वास के हो भन्ने उहाँहरूले सकभर यस प्रकारको कुनै चाहिँ अप्रिय कामहरू नगर्नु होला भन्ने हाम्रो विश्वास हो। समग्रमा अबको कार्यदिशा कस्तो हुन्छ? अब समग्रमा चाहिँ भन्नुपर्दाखेरि हामीले सबैको भावना अनुसार नै दुईटै पार्टीलाई जोडेर अगाडि बढ्ने कुरा गरेका छौँ। विगतको दिनमा यदि दुईटै पार्टीहरूभित्र कुनै प्रकारको साथीहरूमा मतभिन्नता छ, वैचारिक द्वन्द्व छ भने पनि त्यसलाई भुलेर पुरै आम नेपाली जनताले जुन एक प्रकारको वैकल्पिक एउटा शक्ति निर्माणको लागि जो सपना देखेका थिए त्यस मार्गमा हामी अगाडि बढिसकेको हुनाले अब सबै यसलाई चाहिँ स्वीकार गरेर अगाडि बढ्नुपर्छ भनेर र हामीले सबैलाई यसमा गोलबद्ध भएर अगाडि बढ्नलाई अपिल पनि गरेका छौँ। त्यसकारण अब चाहिँ समग्रमा ठिकै होला जस्तो लाग्छ। हस् त, यहाँको जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टीका महासचिव एवं प्रवक्ता केशव झा। कोरोनाको सन्तासकै बीचमा समाजवादी र राजपाले एकता गरेर नयाँ पार्टी गठन भएको छ जसको नाम जनता समाजवादी पार्टी भनेर राखिएको छ र यो पार्टीको अब एउटा कसरी लोकतान्त्रिक पद्धतिबाट सबैलाई समावेशी हिसाबले अगाडि बढ्छ भन्ने विषयमा हामीले उहाँसँग र अलग पार्टी खोल्ने मनसाय भएका वा भनौँ केही असन्तुष्ट पक्षहरू पनि यसमा देखा परेका छन्। यसलाई समग्र रूपमा यो पार्टीले अब कसरी अगाडि व्यवस्थापन गर्दैछ र अबको कार्यदिशा के रहेको छ भन्ने विषयमा हामीले उहाँसँग जानकारी लिएका थियौँ। दर्शकबिन, सरकारले ल्याएको राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशले सत्तारूढ दल नेकपा नै फुट्ने आशंका बढेको छ। आशंकाकै बीचमा स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री हरिबोल गजुरेले प्रधानमन्त्रीकै कारण पार्टी विभाजन हुने स्थितिमा पुगेको बताउनु भएको छ। अरू दल फुटाउने भन्दा पनि नेकपा नै फुटाउने गरी प्रधानमन्त्रीले हिसाब किताब गरेर अध्यादेश छापामार शैलीमा ल्याएको समेत बताउनु भएको छ। अरू दल पनि विभाजन गर्ने होइन उद्देश्यबाटै हो यो होइन, उहाँले सोचेर सम्झेरै ल्याएको यो हिसाब किताब गरेर भन्नु त के पर्यो त? झन् भन्न त उहाँले भन्नुभयो त्यो झन् नराम्रो हो क्या। अरू दललाई विभाजन गर्न प्रधानमन्त्री यो बेला ल्याउनुहुन्छ त भन्ने कुरा आइहाल्छ नि। आफ्नो दल विभाजन गरेर मलाई अप्ठ्यारोमा पारेँ, यसो गरेँ, मैले यो कारणले ल्याएँ होइन भनेर भन्दा त बरु अप्ठ्यारो पारेछ भने त्यो मान्छेको एउटा सोच्न सक्छ। त्यो पनि यो समय होइन। अरू पार्टीलाई विभाजन गर्ने भनेर ल्याउनुहुन्छ यस्तो बेला झन् होइन, यसले त झन् नराम्रो कुरो गर्यो नि त। त्यो समस्या त हामीले अप्ठ्यारो पार्यो नि त, के भन्ने अब। यो कोरोनाको यस्तोमा झन् एकजुट पार्नुपर्ने बेला हो नि त। राष्ट्रिय सहमतिको एउटा समिति बनाउने प्रधान नेतृत्वमा भन्ने कुरा पनि उठिरहेको सन्दर्भमा झन् उल्टो काम हो यो त होइन। भएको सहमतिलाई पनि तोडेर होइन फेरि विवाद ल्याउने, बहस ल्याउने। अब काङ्ग्रेस आन्दोलन गर्छ भन्छ प्रतिपक्षलाई त। सरकारले ल्याएको अध्यादेशको विरोधमा प्रमुख प्रतिपक्षी दल सहित विपक्षी दलहरू एक ठाउँमा उभिएका छन्। कांग्रेसको केन्द्रीय कार्यालयमा बसेको विपक्षी दलको बैठकले सरकारले ल्याएको अध्यादेशले लोकतान्त्रिक मूल्य मान्यतालाई समाप्त पारेको भन्दै तत्काल फिर्ता लिनका लागि माग गरेका छन्। साथै विपक्षी दलका नेताहरूले संसदको बैठक तत्काल राख्नका लागि सरकारसँग माग समेत गरेका छन्। अध्यादेशको बारेमा अब यहाँ आज चाहिँ सबै पार्टीको एक किसिमको एउटै किसिमको धारणा यहाँ बन्यो
कि सबैले यो अध्यादेश चाहिँ नि यो समयमा आयो, यो कुसमयमा आयो र यसले कुनियत लिएर आयो, कुसमयमा कुनियत लिएर आयो भन्ने कुरामै सबै चाहिँ पार्टीहरूको एकमत चाहिँ देखियो। र अब यो चाहिँ नि अध्यादेशले अहिलेको परिवर्तनलाई नै चाहिँ नि अब त्यसमा परिवर्तन जुन चाहिँ देशमा आएको छ त्यो परिवर्तनलाई नै चाहिँ यसले उल्टाउने खालको नियतका साथमा यो अध्यादेश आएको छ। र यो अध्यादेशले देशमा सुशासन दिने, लोकतान्त्रिक तरिकाबाट शासन चलाउने र सबै जनताको स्वामित्व यो राज्यमा हुने जुन कुरा हो त्यसलाई चाहिँ नि आँच पुर्याउने गरेर एउटा पार्टी एउटा व्यक्तिको इसारामा राज्य चल्ने खालको दिशातिर लान खोजियो। खास गरिकन यो दुईटै अध्यादेशको उद्देश्य एउटा त पार्टीहरूलाई तोड्ने फोड्ने र अनि देशमा अस्थिरता ल्याउने, अर्को त चाहिँ नि संवैधानिक आयोगहरूलाई चाहिँ नि निरर्थक बनाइदिने र स्वेच्छाचारी ढङ्गका नियुक्तिहरू अगाडि बढाएर आफ्नो मनोपाली चाहिँ कायम गर्ने, यो चाहिँ सरकारको नियत चाहिँ नि अत्यन्त खराब नियत देखियो। र अहिले प्रधानमन्त्री जसरी अगाडि बढिराख्नु भएको छ, अधिनायकवादकै बाटोमा अगाडि बढिरहेको स्पष्ट देखिन्छ। अब यो त कस्तो भयो भनेदेखि चुनाव लड्नेलाई पनि चुनाव कसरी लड्ने, चुनाव लड्नेलाई पनि निर्वाचन निष्पक्ष हुन्छ भन्ने कुराको भरोसा नहुने भयो। परीक्षा दिने, लोकसेवा दिने विद्यार्थीलाई पनि अब चाहिँ मैले योग्यताले पाउँछु भन्ने कुराको भरोसा नहुने भयो। अदालतमा न्याय माग्नेहरूलाई पनि अब मैले न्याय निष्पक्ष पाउँछु भन्ने कुराको विश्वास नरहने भयो। र यो सबै जनतामा जुन एउटा विश्वास, राज्यप्रति जुन विश्वास जागृत गर्ने गरेर चाहिँ संविधानमा व्यवस्था गरिएका थिए त्यो सबैलाई भत्काउने काम यो अध्यादेशले गर्न खोजेको छ। पहिलो कुरो त यो अध्यादेशलाई फिर्ता उहाँ आफैले गर्नुपर्छ, किन आम जनताले सबैले यसको विरोध गरिसके, त्यसलाई आत्मसात गर्दै। दोस्रो कुरो संसदको चाहिँ एउटा चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर बैठक चाहिँ बोलाउनुपर्छ र संसदले यसलाई अस्वीकृति गर्नुपर्छ। त्यसमा पनि उहाँहरू तयार हुनुहुन्न भने जनता, सबै चाहिँ दलहरू, नागरिक समाज उठेर यसलाई चाहिँ रोक्नुपर्छ, त्यसको निम्ति आन्दोलन गर्नुपर्छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। समाचार अझै बाँकी छन्, पालो भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। प्रमुख प्रतिपक्षी दल कांग्रेस सहित विपक्षी दलका नेताहरू यतिखेर सरकारले ल्याएको अध्यादेशको विरोधमा अध्यादेशले लोकतान्त्रिक मूल्य मान्यता समाप्त पारेको भन्दै तत्काल फिर्ता लिन माग समेत गरेका छन्। सरकारले ल्याएको अध्यादेशको विरोधमा यतिखेर प्रमुख प्रतिपक्षी दल सहित विरोधी नेताहरू यतिखेर एक ठाउँमा उभिएका छन्। कांग्रेसको केन्द्रीय कार्यालयमा बसेको विपक्षी दलको बैठकमा विपक्षी दलका नेताहरूले संसदको बैठक तत्काल राख्न सरकारसँग माग समेत गरेका छन्। लकडाउन भएको बेला नेपाली जनताहरू लकडाउनमा परेर कोरोनाका पीडा समेत भोग्नु परिरहेको बेलामा दुईटा अध्यादेश जुन ल्याएको छ यसले लोकतान्त्रिक प्रणालीमाथि नै प्रहार गर्ने, दलहरूलाई अस्थिर बनाउने र मुलुकलाई नै चाहिँ के छन् अस्थिरतातर्फ लाने, राज्यका संवैधानिक निकायहरू सम्पूर्ण अङ्गलाई कब्जा गर्ने र अन्तत्वगत्वा लोकतन्त्रलाई दुर्घटनामा पारी, धरापमा पारी, मुलुकलाई बर्बाद गर्दै एउटा सर्वसत्तावाद तर्फ चाहिँ के छ भने डोर्याउने, मुलुकलाई लैजाने का लागि ल्याइएको हो। त्यो के अरे चाहिँ के छ भन्दाखेरि समाजवादी पार्टी र राजपालाई फोड्न ल्याए भनेर भन्नु भनेकै अपराध हो नि प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छेले। यो अध्यादेश भनेको अहिले तत्काल दुईटा अध्यादेश आएको हो। यो अध्यादेश हठात आयो अथवा यसका पछाडिका चिन्ता विभिन्न चिन्ता चाहिँ घटनाहरूले गर्दाखेरि हामीले सबै कुरालाई चाहिँ हाम्रो विश्लेषण गर्दाखेरि चाहिँ हामीले सुरुदेखि नै
यो सरकारको निर्माणदेखि अहिलेसम्मको चाहिँ जति पनि गतिविधि विशेष गरिकन अहिले सरकार प्रमुखको छ त्यहाँ हेर त्यो सम्पूर्ण गतिविधिलाई केलाएर हेर्दाखेरि के छ भने यो सुनियोजित किसिमबाट चाहिँ मुलुकलाई चाहिँ त्यहाँ हेर एउटा चाहिँ सर्वसत्तावादतिर लिएर जाने एउटा चाहिँ निरङ्कुशतातिर लिएर जाने भन्ने खालको चाहिँ विभिन्न सिरिजहरूको चाहिँ एउटा कडी भनेको चाहिँ अहिलेको अध्यादेश भन्ने कुरा हामीले ठहर गरेको छ त्यहाँ र यसै आधारमा चाहिँ के छ भन्दा चाहिँ विशेष गरिकन अहिले अब यो यत्रो चाहिँ नि मुलुक अहिले यत्रो कोरोनाको महामारीमा लडिराखे हामी विभिन्न अहिले प्रतिपक्षका पार्टीहरूले बारम्बार यी कुरालाई बडा स्पष्ट रूपले चाहिँ हामीले राख्दै आएका छौँ कि अहिलेको बेला कुनै पनि राजनीति आग्रह पूर्वाग्रह अथवा राजनीति गर्ने समय होइन अहिलेको समय भनेको सम्पूर्ण मुलुक एकजुट भएर दल मात्र होइन सबै दलहरू मात्र होइन कि दल लगायतका जति पनि के छ भने तपाईँको चाहिँ यो मुलुकमा चाहिँ जिम्मेवार सङ्घ संस्थाहरू छन् त्यहाँ चाहिँ नागरिक समाज लगायतका विभिन्न सबैजना चाहिँ नि एक ढिक्का भएर चाहिँ के छ भने यो विश्वव्यापी महामारीको विरुद्धमा लड्नुपर्छ भनेर चाहिँ हामीले कतिपय हाम्रो डिफरेन्सेसहरू कुराहरू पनि हामी थाँती राखेर यो सरकारलाई हामीले चाहिँ नि फुल फ्लेज चाहिँ सपोर्ट गरेर गएको अवस्था चाहिँ थियो यो अवस्थामा चाहिँ जुन किसिमबाट चाहिँ हठात यो एउटा चाहिँ राजनीतिक घटनाक्रम जुन आयो यसको पछाडि चाहिँ हामीले हेर्दाखेरि के भने एउटा सुनियोजित हिसाब किताबबाट यो मुलुकलाई चाहिँ त्यहाँ चाहिँ एउटा अत्यन्तै के छ भन्नु चाहिँ सर्वसत्तावाद एउटा चाहिँ अधिनायकवादतर्फ चाहिँ मुलुकलाई लिएर जाने र एउटा व्यक्ति विशेषलाई चाहिँ अत्यन्तै शक्तिशाली बनाउने खालको चाहिँ त्यहाँ चाहिँ परिस्थिति निर्माण भएको हुनाले र यो दुईवटा कुरा चाहिँ एउटा के छ भन्नु चाहिँ नेपाली जनताले 20 वर्षदेखि 52 सालदेखि अहिले हामीले चाहिँ हेर्ने हो भन्नुहुन्छ भने 10 वर्षमा 10वटा सरकार बनेको अवस्था छ 1 वर्षसम्म सरकार टिकेको स्थिति छैन त्यस हुनाले चाहिँ हिजो संविधान निर्माणको क्रममा पनि नेपाली जनताको सबभन्दा ठुलो एउटा चाहिँ के भन्दा चाहिँ माग के थियो भन्नु चाहिँ कमसेकम स्थायी सरकार हुनु पर्यो स्थायित्व हुनु पर्यो राजनीतिक स्थिरता हुनु पर्यो सरकारले जारी गरेको 2 अध्यादेशले यति बेलामा राजनीतिक क्षेत्रमा नयाँ तरङ्ग ल्याएको छ लामो समयसम्म राजनीतिक अस्थिरता खेपेका जनताले राजनीतिक स्थिरता ल्याउनका लागि आम निर्वाचन मार्फत एउटै सरकार बनाउनका लागि एउटै दल बनाउनका लागि भोट समेत दिएका थिए तर जनताको त्यो जनादेशलाई अहिले कता कता सरकारले अवहेलना गर्न थालेको हो कि भन्ने महसुस आम जनताले गर्न थालेका छन् र यो अध्यादेशको आलोचना भइरहँदाखेरि पछिल्लो पटक आम जनताले अब फेरि कता कता यो अध्यादेश पश्चात राजनीतिक अस्थिरता बढ्ने हो कि भन्ने संकेत यो आवाज आम जनताले गर्न थालेका छन् हेरौं माउन्टेन टेलिभिजनको यो सम्पादकीय 2074 को संघीय निर्वाचनको परिणामले मुलुकलाई स्थिरताको राजमार्गमा हिँडाउन निर्देश गरेको हो स्थायित्व र विकास नागरिकको चाहनालाई ठोस सम्बोधन गर्न निर्वाचनको माध्यमबाट नेकपालाई नागरिकले झण्डै 2/3 मत दिएका हुन् विडम्बना स्थिर राजनीतिसँगै विकास र समृद्धिको अभिलाषाका लागि नागरिकले मत जाहेर गरे पनि नेकपामा विमतिहरू झाँगिँदै गएका छन् यति बेला जनतामाथिको चरम बेइमानी हुन थालेका गुनासाहरू बढिरहेका छन् जनमतको उपहास गर्दै नेतृत्वमा शक्ति होडको अवाञ्छित गतिविधिले नेकपाको भविष्य के हुन्छ भन्ने प्रश्न छँदैछ मुलुकको राजनीतिक कोर्सको लयमा दरार आउने अशुभ संकेत देखिन थालेका छन् वर्षौंदेखिको राजनीतिक अस्थिरताले वाक्क दिक्क भएका नागरिकले नेकपालाई अग्नि परीक्षाका लागि सार्वभौम मत दिएका हुन् कम्युनिस्टको बहुमत सरकार गठन र सञ्चालन गर्ने यो ऐतिहासिक सुवर्ण अवसर पनि हो तर नेतृत्व सत्ता बलको आडमा जिम्मेवारीबाट स्खलित भएको दृष्टान्त छरपष्ट भएका छन् यसको पछिल्लो नजिर भनेको नै मुलुक कोरोनाको महामारीसँग भिडिरहेको बेला सरकारले एकाएक राजनीतिक दल विभाजन र संवैधानिक परिषद सम्बन्धी जारी गरेको अध्यादेश ज्वलन्त उदाहरण हुन् अध्यादेशले राष्ट्रिय राजनीतिमा तरङ्ग मात्रै ल्याएन सत्तारूढ नेकपाभित्र वार पारको परिस्थिति बन्दै गएको छ अत्याधिक मत प्राप्त शक्तिशाली पार्टीमा देखिएको पछिल्लो घटनाक्रमले राष्ट्रिय राजनीति धर मराउन थालेको छ एमसीसी विवादले पक्ष विपक्षमा उभिएको नेकपा अध्यादेशको कारण विघटनको लयमा पुग्न थालेको छ एकताबाट जनताको चाहना पूरा गर्ने बाचा गरेको नेकपा यति बेला नेतृत्वको स्वेच्छाचारी प्रवृत्तिको शिकारले शक्तिशाली भएर पनि रक्षात्मक बन्दै गएको छ सरकार र पार्टी बीचको सम्बन्ध बिग्रदै गएको छ पार्टीको निर्देशन सरकारले नमान्ने र सरकारले पार्टीसँग परामर्श बिना नै जुनसुकै निर्णय गर्ने प्रवृत्ति छताछुल्ल भएको छ मुलुक यति बेला महामारीको सन्तासको उच्च जोखिममा छ विश्व जगत कोरोना विरुद्ध लडिरहेको बेला नेपाली सत्तासीनहरू अध्यादेशको रणकोमा जुटेका छन्
पार्टी फुटाउ र राजगरको लहरमा सत्तारूढ नेकपा देखिएको छ। 2052 पछि जसरी सांसद खरिद बिक्री गरेर बहुदलीय व्यवस्थाको बदनाम भएको थियो, त्यसकै सिकोमा अहिले 40% भए दल विभाजन गर्न सकिने व्यवस्था गरी दल विभाजन सम्बन्धी अध्यादेश लिएर सरकारले नै राजनीतिक अस्थिरता निम्त्याउन खोजेको स्पष्ट देखिन्छ। कोरोनाका कारण नागरिकले घाँस बाँस र कपासको आर्तनाद गरिरहेका छन्। रोग र भोकले मुलुक अत्यन्तै असहज अवस्थामा गुज्रिरहेको छ। तर सत्तारूढ दल नेकपालाई अध्यादेशको खिचडी भ्याइ नभ्याएछ। अध्यादेश उचित वा अनुचित हिसाबमा रुमलिएको छ सत्तारूढ नेकपा। काम कुरो एकातिर कुम्लोबोकी ठिमीतिर भने झै नेकपा भित्रको राजनीतिक चर्तीकलाले आम नागरिकमा थप निराशा र आक्रोश पैदा गरेको छ। सत्तारूढ दलको यो सम्मको बेमौसमी अध्यादेशको खेतीले मुलुकलाई स्थायित्व र विकास होइन, विभाजन र विघटनतर्फ उद्धत गराएको छ। 70 वर्षे लामो राजनीतिक सङ्घर्षको सार्थक उपलब्धि हो अहिलेको राजनीतिक व्यवस्था र प्रणाली। यही व्यवस्था र प्रणालीबाट समग्र मुलुकको आर्थिक सामाजिक रूपान्तरण सम्भव छ। लाग्नुपर्ने सत्तारूढ दल यतातिर हो, तर सत्तारूढलाई अमुक नेतृत्वको राजनीति भविष्य सुनिश्चित गर्न र भएको पार्टीलाई विभाजनको मलजल गर्न अध्यादेश ल्याउन हतारो छ। यसले के इङ्गित गरेको छ भने नेतृत्व मुलुकप्रति जवाफदेही होइन, विभाजन विघटन र अस्थिरतामा मजाक गर्न चाहन्छ भन्ने अशुभ सङ्केत हो। यसर्थ यो विपत्तिमा दल विभाजन होइन, थप एकता सुदृढ बन्दै नेतृत्वको स्वेच्छाचारी प्रवृत्तिलाई निरुत्साहित गर्नु आजको अनिवार्य आवश्यकता हो। जनताको अभिमतमाथि निहित स्वार्थमा राजनीतिक नाफागाटा खोज्ने यो समय पटक्कै होइन। विपत्तिमा परेका नागरिकको खाना छाना नाना र व्यवसायलाई लगानीको वातावरण सुनिश्चित गर्नु प्रमुख दायित्व हो। यसर्थ समृद्ध मुलुक निर्माणको यो बाटोमा हिँडाउन सरकार, नेकपा र राजनीतिक नेतृत्वभित्र सद्बुद्धि पलाओस्। हामी माउन्टेन प्राइम न्युजमा छौँ। पालो भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। दर्शकबिन, आज लकडाउनको 31औं दिनसम्म आइपुग्दा नेपालमा कोरोना संक्रमितको संख्या 31 पुगेको छ। बुधबार थप 3 जनामा कोरोना संक्रमण देखिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 45 पुगेको हो। बुधबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता विकास देवकोटाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा परीक्षण भएका नमुनामध्ये बुधबार थप 3 जनामा कोरोना पोजिटिभ देखिएको जानकारी दिनुभएको हो। उहाँले 24, 60 र 72 वर्षका पुरुषहरूको नमुनामा कोरोना पोजिटिभ देखिएको जानकारी दिनुभएको छ। प्रवक्ता देवकोटाले अहिलेसम्म स्वाब नमुना परीक्षण, संकलन, पीसीआर र र्यापिड डायग्नोस्टिक दुवै विधिबाट 40,000 भन्दा बढीको नमुना परीक्षण गरिएको पनि बताउनु भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पीसीआर परीक्षण गरिएका नमुनाहरूमध्ये 3 वटा नमुनाको परीक्षण पोजिटिभ आएको छ। 24 वर्षीय पुरुष, 60 वर्षीय पुरुष, 72 वर्षीय पुरुष गरेर 3 वटा 100 उमेरका पुरुषहरू संक्रमित पहिचान हुनुभएको छ। यसरी हाल कुल संक्रमितको संख्या 45 पुगेको छ, जसमध्ये 7 जना निको भएर घर फर्किसक्नु भएको छ भने 35 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ र आज पुष्टि भएका 3 जना अहिले क्वारेन्टाइनमा रहनु भएको छ र उहाँहरूलाई अस्पताल ल्याउने तयारी भइरहेको छ। उपचारमा रहनु भएको अस्पतालहरूमा पाटनमा 2 जना, बागलुङमा 1 जना, धनगढीमा 2 जना, वीरगञ्जमा 4 जना, भरतपुरमा 2 जना र विराटनगरमा 24 जना हुनुहुन्छ। बाँकी 3 जना पनि त्यही आउँदै हुनुहुन्छ र सबैको हालसम्मको प्राप्त विवरण अनुसार स्वास्थ्य स्थिति सामान्य रहेको छ। आजको अनुरोधमा हामीले ज्येष्ठ नागरिकहरूको सेवा विशेष किसिमले गरौँ भन्ने अनुरोध लिएर आएका छौँ। सामान्य अवस्थामा पनि यसै पनि ज्येष्ठ नागरिकहरूलाई विशेष सहयोगको आवश्यकता पर्छ नै। यस परिस्थितिमा उहाँहरूलाई अझ बढी सहयोग र सहकार्यको आवश्यकता पर्छ। लकडाउनको अवस्थामा उहाँहरूलाई अझ बढी एक्लोपन महसुस भएको हुन सक्छ। यसको विशेष ध्यान हामीले दिनुपर्छ। विश्वको तथ्याङ्कले पनि ज्येष्ठ नागरिकहरूलाई संक्रमण बढी भएको र उहाँहरूलाई त्यो संक्रमण जटिल किसिमको हुने र मृत्युको दर पनि ज्येष्ठ नागरिकहरूमा बढी भएको देखाएको छ। सो हिसाबले पनि ज्येष्ठ नागरिकहरूलाई थप संक्रमित नहुनको लागि, उहाँहरूलाई संक्रमणबाट बचाउनको लागि उहाँहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ, उहाँहरूको स्याहारमा विशेष ध्यान दिनुपर्छ।
कोरोना विरुद्ध लड्नका लागि भारतले नेपाललाई 23 टन अत्यावश्यक औषधि सहयोग गरेको छ। भारत सरकारका तर्फबाट नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वाथ्राले स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकाललाई 23 टन औषधि बुधबार हस्तान्तरण गर्नुभएको छ। सहयोग सामग्री बुझ्दै मन्त्री ढकालले जस्तो सुकै अप्ठ्यारोमा पनि भारतले नेपालमा सहयोग गर्छ भन्ने उदाहरण भएको स्पष्ट पार्नुभयो। जो इस महामारी का एक सशक्त और सकारात्मक रूप से सामना किया था, कर रहे हैं, करते रहेंगे, ये न केवल प्रशंसनीय है, मैं कहूँगा ये एक पूरे क्षेत्र के लिए उदाहरण है, उदाहरणीय है। नेपाल के साथ साथ क्षेत्रीय स्तर पर दक्षिण एशिया के सभी देशों का आपस में सकारात्मक सहयोग भी कोविड-19 से सामना करने के लिए अति आवश्यक है। लगभग 23 टन की औषधि जो कि भारत सरकार की तरफ से, भारत की जनता की तरफ से, ये औषधि मैं मानता हूं कि हमारे देशों के सहयोग का एक उदाहरण है। और कोविड-19 को लड़ने के लिए जितना भी हम देशों ने अकेले किया, आपस में मिलके किया, दूसरों देशों के साथ मिलके किया, वो पूरी श्रृंखला की एक कड़ी है, एक चरण है। आगे आने वाले सप्ताहों में इसके दूसरे चरण भी होंगे। मेरा ना केवल विश्वास है बल्कि मैं निश्चय के साथ कह सकता हूं कि इसका अगले हफ्ते तक एक दूसरा चरण भी होगा, जो कि हमारे सहयोग का एक और प्रत्यक्ष उदाहरण है। मित्र राष्ट्र भारतको तर्फबाट आफूलाई परेको यो अप्ठ्यारोको बावजुद पनि छिमेकी हुनुको नाताले हामीलाई अप्ठ्यारो नपरोस् भन्नका निम्ति जे सदिच्छा राख्नु भएको छ, यो प्रति म धन्यवाद दिन चाहन्छु। हामी यस मानेमा पनि अलि बेसी सतर्क छौँ। चीनमा यो रोग उत्पत्ति भयो, युरोप अमेरिका हुँदै यो मित्र राष्ट्र भारत पनि आइपुग्यो। जब मित्र राष्ट्र भारतमा यो महामारी फैलिने खालका सङ्केतहरू भयो, अब हामी उच्च जोखिममा छौँ भन्ने निष्कर्ष निकालेर हामीले हाम्रो तयारी र सावधानीलाई एक स्तर माथि पुर्यायौँ। किनभने यो महामारी मात्र होइन, देवी देवताका पालादेखि रहन सहन, बसुत, आउजाउ सबै खालको प्रभाव हामी दुई देशमा, एकमा राम्रा कुरा भयो भने त्यसले अर्को देशलाई सकारात्मक प्रभाव पार्ने र एक ठाउँमा कमजोरी वा नकारात्मक पक्ष भयो भने त्यसले अर्कालाई पनि प्रभावित गर्ने खालको कुरो भएको हुनाले भारतमा यो रोग बढेपछि स्वभावतः यहाँ पनि हामी उच्च जोखिममा छौँ भन्ने अर्थमा नै हामी लागिरहेका छौँ र यस्तो बिचमा जे सहयोग गर्नुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। सँगसँगै यो अहिलेको प्राप्त भएका औषधिका अतिरिक्त अब हामी बर्खा लाग्न लाग्यो, विभिन्न खालका महामारी र अन्य खालको सङ्क्रमणबाट जोगिनका लागि पनि हाम्रा केही औषधिहरू भारत सरकारको उसमा आइपुगेका छन्। त्यसलाई पनि आवश्यक मात्रामा भारतीय सरकारले सहयोग गरेर नेपाली जनताहरूको यो अप्ठ्यारोप्रति उहाँहरूले बुझ्नु नै हुनेछ। दर्शकवृन्द, जारी लकडाउनका कारण अधिकांश पूर्वाधार विकासका आयोजनाहरू रोकिएका छन्। लकडाउनले गर्दा रोकिए पनि राष्ट्रिय गौरवका आयोजनामध्ये मध्य पहाडी लोकमार्गको काम भने जारी रहेको छ। लोकमार्गको बागलुङ सडक खण्डको कामले निरन्तरता पाइरहेको छ। लकडाउनको कारणमा मजदुरको अभाव, सामग्रीहरूको अभाव भए तापनि आउँदो असारभित्र सक्ने गरी लक्ष्य पूरा गर्नको लागि यतिखेर विकास निर्माणको कामहरू, मध्य पहाडी लोकमार्गको कार्यहरू निरन्तर भइरहेको छ। लकडाउनको बीचमा पनि मध्य पहाडी लोकमार्गको बागलुङ सडक खण्ड आयोजनाको काम तीव्र रूपमा अघि बढाइएको छ। बागलुङ सदरमुकामदेखि घोडाबाँधेसम्मको कामलाई तीव्र पारिएको हो। लकडाउनका कारण केही समय रोकिए पनि सावधानीपूर्वक आयोजना सञ्चालनमा रहेको निर्माण कम्पनीले बताएको छ। अहिले नाली कम्प्लिट कति 7.5 किलोमिटर नाली कम्प्लिट बनाए र ग्राभल बोक्ने काम जति ग्राभल सबै बोकिसकेको छु र कटिङको काम सिद्ध्याएँ। अब उसको सब बेस गर्नुपर्ने काम बाँकी छ र अब बेसको काम बाँकी।
काम गर्दाखेरि असर त धेरै छ सर। अब मेन कुरो यहाँ काम गर्ने मिस्त्री ल्याउनु पाइएको छैन, अपरेटर ल्याउनु पाइएको छैन। असारसम्ममा काम सक्ने भनेर लागेको थियो। यो लकडाउनको कारणले गर्दाखेरि काम गर्नलाई अलिक ढिलो हुने भयो। मध्य पहाडी लोकमार्ग कुल 1776 किलोमिटरको छ। लोकमार्गको बागलुङ खण्डमा मात्रै 132 किलोमिटर पर्छ। बागलुङ खण्डको 132 किलोमिटर सडक आयोजना मध्ये अब 52 किलोमिटर सडक कालोपत्रे हुन बाँकी छ। बागलुङको काँठेखोला गाउँपालिकामा पर्ने अक्षते घोडाबाँधे खण्डमा पहरा काट्ने, नाली बनाउने कामलाई निरन्तरता दिइएको मध्य पहाडी लोकमार्गको बागलुङ पर्वत र कास्की खण्डका डिभिजन प्रमुख आशिष थापाले जानकारी दिनुभयो। यो मध्य पहाडी राजमार्गको बागलुङमा पर्ने करिब 132 किलोमिटर सडक खण्ड मध्ये 52 किलोमिटर सडक खण्ड पिच गर्न बाँकी रहेको छ र यो 52 किलोमिटर पिच गर्ने यो आवमा हाम्रो लक्ष्य रहेकोमा करिब यो तुरुन्तै मतलब सुरु भएको चाहिँ कोरोना भाइरसको कारणले हाम्रा ती लक्ष्यहरू पछाडि धकेलेका छन्। केही कामदारहरू रोकिनु भएको छ। उहाँहरू मार्फत सम्भव भएका ठाउँहरूमा हामीले कोरोना रोकथामका चाहिँ सम्भावित सम्पूर्ण उपायहरूलाई अवलम्बन गर्दै सामाजिक दूरी कायम गर्दै काम गर्ने कोसिस गरेका छौँ। लकडाउनका कारण सबै क्षेत्र ठप्प भएको छ, जसका कारण आयोजनामा काम गर्ने मजदुर र हेभी इक्विपमेन्टका लागि आवश्यक इन्धन लगायतका सामग्रीको अभावले आयोजना प्रभावित भएको छ। पाँचथर जिल्लाको पूर्वी भेगमा पर्ने चियो भन्ज्याङबाट सुरु भई बैतडी जिल्लाको झुलाघाटसम्म यो आयोजना पर्दछ। मध्य पहाडी लोकमार्गको निर्माणमा ठेकेदार कम्पनीको ढिलासुस्ती, निर्माण सामग्रीको अभाव, मुआवजा विवाद लगायतका कारणले काम समयमा नसकिएको हो। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कोरोना भाइरसको नियन्त्रण र रोकथामका लागि गरिएको लकडाउनका कारण पुनर्निर्माणको कार्यमा असर पुर्याएको उहाँले बताउनु भएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले कोरोना भाइरसको महामारीको असर पुनर्निर्माणको कार्यमा गम्भीर रूपमा परेको उहाँले उल्लेख गर्नुभएको हो। आगामी शुक्रबार 2072 साल वैशाख 12 गतेको भूकम्पपछिको 5 वर्ष पूरा हुँदैछ। गेवालीले लकडाउनका कारण अर्थतन्त्रमा गम्भीर असर परेको र यसले पुनर्निर्माणको बजेटमा समेत प्रभाव पार्ने बताउनु भएको हो। अहिलेसम्म हाम्रो समग्र खर्चको हिसाबले हेर्ने हो भने हामीलाई 488 अरब बराबरको रकम चाहिँ पुनर्निर्माणको कामको निम्ति हामीलाई आवश्यक पर्ने हो। त्यो रकम मध्येमा हामी अहिले 300 अरब भन्दा माथि नै चाहिँ यसको हामीले खर्च गरिसकेको अवस्था छ। चाहिँ स्वाभाविक ढङ्गले वित्तीय स्रोतमा पुनर्निर्माणको कामको निम्ति अहिलेको पछिल्लो अवस्थाले राजस्व सङ्कलनको जुन खालको अवस्था छ त्यसमा यसले असर पार्छ नै। अब त्यो हाम्रो त्यो देखिएकै अवस्था छ। तर अहिले त्यसको असर कति हुन्छ भनेर चाहिँ आकलन गर्नलाई अझै चाहिँ यो लकडाउनको समय कहिलेसम्म जान्छ भन्ने कुरा चाहिँ निश्चित नहुँदासम्म हामीले ठ्याक्कै यति हुन्छ भनेर भन्न सक्ने अवस्था छैन। तर यसले केही न केही प्रभाव पार्छ नै। चाहिँ जसको कारणले गर्दाखेरि त्यो स्रोतको व्यवस्थापन गरिकन अर्को वर्ष पनि हामीलाई कति स्रोत उपलब्ध हुनसक्छ त्यो कुरा पनि चाहिँ हामीले चाहिँ छलफलमा छौँ। अहिले बजेट तयारीकै क्रममा हामी चाहिँ अर्को आर्थिक वर्षको पनि छौँ र चाहिँ त्यसले चाहिँ एउटा असर त्यसले त्यो कारणले पार्ने अवस्था देखिएको छ। तर त्यति हुँदाहुँदै पनि हामी मूलभूत रूपमा निजी आवासको काम सम्पन्न गर्नको निम्ति हामी बजेटको अभाव हुन दिँदैनौँ र त्यसको निम्ति हामी नेपाल सरकारसँग अर्थ मन्त्रालयसँग हामी सघन छलफलमा छौँ र त्यसको स्रोत चाहिँ हामी व्यवस्थापन गर्छौँ। निजी आवासमा जनतालाई घर बनाउने कुराको निम्ति यो चाहिँ महामारीको जुन चाहिँ समय खुल्ने बित्तिकै त्यो काम अगाडि बढ्ने कुराको निम्ति समस्या छैन। जहाँसम्म शिक्षण संस्थाहरूमध्ये हाम्रो जति पनि शिक्षण संस्थाहरू बाँकी छन् हाम्रो सामुदायिक तहमा बनाउनु पर्ने विद्यालय व्यवस्थापन समितिबाट त्यसलाई चाहिँ हामी टुङ्गो लगाउने गरेर जान्छौँ। विद्यालयको कभरेजको हिसाबले हामी टुङ्गो लगाउँछौँ भने चाहिँ स्वास्थ्य संस्थाहरू जति पनि छन् त्यसलाई चाहिँ झन महत्त्व दिनुपर्ने अवस्था सिर्जना भएको छ अहिले स्वास्थ्य संस्थाहरूतर्फ। र हामीले चाहिँ गाउँ गाउँमा स्वास्थ्य संस्थामा अब यो कोरोनाको कारणले देखा परेको जुन खालको जटिलता छ यसलाई समेत पनि ध्यानमा दिइकन हाम्रो पूर्वाधार र सेवा सुविधाहरूको स्तर बढाउनु पर्ने अवस्था देखा परेको छ। त्यसले गर्दा हामी त्यसमा पनि अलिकति बढी ध्यान दिन्छौँ र अहिले पछिल्लो क्षणमा चाहिँ हाम्रो यो यसमा विश्व ब्याङ्क लगायतको निकायहरूले पनि केही थप सहयोगहरू परिचालन गर्ने कुराहरू हाम्रो छलफलमा आइरहेको छ। हामी त्यो मार्फत पनि केही छलफल गर्न सक्छौँ। तर हामीलाई चाहिँ अलि नवनिर्माणको हिसाबले सोचेका कुरा जस्तो रानीपोखरीको पुनर्निर्माणको कुरा गर्दाखेरि त्यसलाई हामीले एक्सटेन्सन गरेर
रत्न पार्क, खुला मञ्च सहितको जुन खालको प्लान हामीले चाहिँ दोस्रो चरणको सोचिराखेका थियौँ त्यो काम गर्नलाई हामीलाई एकैछिन थाती राख्नुपर्ने हुन्छ। चाहिँ हामीले नगर्ने होइन कि हामी केही समय पछाडि गर्ने गरेर जानुपर्ने हुनसक्छ। हामीलाई जिल्लाका सदरमुकामहरूको पुनर्निर्माणको काम गर्दाखेरि चाहिँ हामीले घरहरूको पुनर्निर्माण गर्दै हामी भौतिक पूर्वाधारको पुनर्निर्माणको काम पनि सोचिराखेका थियौँ। त्यसको चाहिँ खानेपानी, बाटो अरू सबै गरेर एउटा मोडेलको रूपमा, नमुनाका रूपमा नवनिर्माणको जुन हामी कुरा गर्छौँ त्यो गर्न खोजिराखेका थियौँ। त्यो काम चाहिँ हामीले तत्काल गर्न सक्ने अवस्था हामी अलिक केही पछाडि जानुपर्ने हुन्छ र त्यसको निम्ति यो पुनर्निर्माण प्राधिकरण नै चाहिन्छ भन्ने पनि होइन। पुनर्निर्माणको काम त हामीले नै टुङ्गो लगाइसकेका छौँ लगभग। हामीलाई चाहिँ जरुरी के छ भने हाम्रा सम्बन्धित सरकारका जुन निकायहरू छन् ती निकायहरू जस्तो शहरी विकास मन्त्रालय, हाम्रा स्थानीय चाहिँ तह, स्थानीय सरकार, प्रदेश सरकारका सम्बन्धित मन्त्रालयहरूसँग हामी समन्वय गरेर काम गरिराखेका छौँ अहिले। त्यसले गर्दा प्राधिकरणले छाड्दाखेरि पनि त्यो चाहिँ जुन खालको अनुभव छ त्यो अनुभव त्यही नै रिटेन हुन्छ, त्यही नै रहन्छ। त्यसले गर्दा त्यो निरन्तरता गरेर जान्छ। त्यसैले हामी अहिले चाहिँ ठ्याक्कै यति समय यसको एक्सटेन्सन हुने र स्रोत साधन यति नै चाहिँ कमी हुन्छ भनेर आकलन गर्नलाई अलिकति हतारो हुन्छ। तर केही चाहिँ असर पर्ने कुरा चाहिँ सुनिश्चितै छ। तर म के चाहिँ विश्वास दिलाउन चाहन्छु सबैलाई, चाहिँ आम जनसमुदायदेखि सबैलाई भन्दा स्रोत साधनको कमीको कारणले वा समय अभावको कारणले पुनर्निर्माणको काम चाहिँ लथालिङ्ग बन्दैन। यसलाई हामी एउटा चाहिँ टुङ्गोमा पुर्याएर छाड्छौँ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। पालो भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। लकडाउनका कारण इलाममा खाद्यान्न लिन पुगेका र उपचारका लागि इलाम अस्पताल पुगेका बिरामी र बिरामीका कुरुवाहरूलाई निशुल्क खाना खुवाउने अभियान सञ्चालन गरिएको छ। इलामका युवाहरूले इलामेली किचन नाम दिएर इलाम नगरपालिकाको सहकार्यमा निशुल्क खाना खुवाउने अभियान नै सञ्चालन गरेका हुन्। लम्बिँदै गरेको लकडाउनका कारण छाक टार्न पनि समस्या भएका विपन्न वर्गलाई लक्षित गरी इलामका युवाहरूले निशुल्क खाना खुवाउने अभियान सञ्चालन गरेका छन्। दैनिक ज्याला मजदुरी गरी जीविकोपार्जन गर्दै आएका एवं सडक पेटीमा बस्नेहरूलाई इलाम बजारमा निशुल्क खाना खुवाउन थालिएको हो। इलाम नगरपालिकाको सहकार्यमा स्थानीय युवाहरूको सक्रियतामा इलाम बजारमा इलामेली किचनको नाम दिई खाना खुवाउने व्यवस्था गरिएको छ। बजार झरेर खान नपाएका बिरामी र बिरामी कुरुवालाई निशुल्क खाना खुवाइएको हो। स्थानीय युवाको सक्रियतामा गत चैत 15 गतेबाट निशुल्क खाना खुवाउने अभियान थालिएको हो। बिहान बेलुका खान नपाउने व्यक्तिहरू हुनुहुन्थ्यो। कतिजना कतिपयजनाहरू चाहिँ हस्पिटलमा दोकानहरू बन्द भएको कारणले बिमारीहरू कुरुवाहरूलाई पनि खानाको असुविधा भएको कारणले कतिपय मजदुरहरू चाहिँ बिहान बेलुका चाहिँ काम गरेर छाक टार्ने मजदुरहरूलाई समस्या परेको हुनाले हामीले हाम्रो इलामेली किचन चाहिँ हाम्रो संयुक्त साथीहरू बसेर सल्लाह गरेर हामी के गर्ने भन्दा यसरी खाना खुवाउने गरौँ त भन्ने सल्लाहबाट सुरु गर्छौँ। इलाम बजार पूर्ण रूपमा बन्द छ। फाटफुट रूपमा खाद्यान्न पसल खुलेको छ। बैंकका एटीएमहरू मात्र खुलेका छन्। दिनमा काम गरी साँझ बिहान हातमुख जोड्नेको अवस्था अत्यन्तै दयनीय छ। अभियान अन्तर्गत हाल दैनिक करिब 100 जनाले खाना खान पाइरहेका छन्। जगत लामा हुनुहुन्छ, उहाँले चाहिँ दैनिक मासु खुवाइदिनु, त्यसको लागि म सहयोग गर्छु भन्नुभएको थियो। सधैँ मासु खुवाउँदा पनि एउटा नेगेटिभ हामीलाई असर पर्ने भएकोले गर्दा हामीले सातामा 3 छाक मासु खुवाउने व्यवस्था मिलाएका छौँ। 15 गतेबाट हामीले खाना खुवाउन सुरु गरेका छौँ र यो चाहिँ लकडाउन अवधिभर हामीले खुवाउँछौँ। बिहान 6 बजेदेखि रातिको 10:30 बजेसम्म खाना खुवाउने गरिएको छ। सब्जी केलाउने, पकाउने अनि 9 बजेपछि चाहिँ अस्ति चाहिँ 12 बजीसम्म पकाउने गर्थ्यो। अहिले अलिक कडा भएकोले गर्दाखेरि 9 बजेदेखि बाँडेर 10 बजीसम्म सकिन्छ। सुरुवाती चरणमा स्थानीय युवाहरूले 22,000 खर्च गरेर थालिएको भए पनि यति बेला दाताहरूले सहयोग जुटाइरहेका छन्। युवाहरूको सक्रियता, दाताको दानले भोकको डरमा रहेका विपन्न बिरामी र बिरामी आफन्तलाई ठूलो राहत मिलेको छ। विपत्तिमा परेकालाई सहयोग गरी मानवीय उद्धार गर्ने युवाहरूको कार्य अन्यका लागि पनि अनुकरणीय हुन सक्छ। माउन्टेन टेलिभिजनका लागि इलाम सहकर्मी टीका खतिवड़ाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
मुस्लिम संघ नेपालले तब्लिगी जमातीहरूलाई स्थानीय तहको सम्पर्कमा गएर तत्काल र्यापिड डायग्नोस्टिक परीक्षण गराउनका लागि अपील गरेको छ। जमातीहरूले कोरोना संक्रमण फैलाएको भन्ने हल्ला व्यापक भएपछि सबैलाई स्थानीय तहको सम्पर्कमा गएर स्वास्थ्य परीक्षण गराउनका लागि अपील गरेको हो। संघका अध्यक्ष अब्दुल सत्तारले नेपालमा रहेका तब्लिगी अगुवाहरूलाई जुन जिल्लामा भए पनि परीक्षण गराउनका लागि र कोरोना मुक्त रहेको प्रमाण दिनका लागि आग्रह गर्नुभएको हो। पछिल्लो समयमा कोरोनाको संक्रमणबाट जुन किसिमका विवादहरू, जुन किसिमका एउटा सम्प्रदायमा नकारात्मक कुराहरू मार्केटमा बजारमा आएका छन्, यो विषयमा म अलिकति सबै मुस्लिम समुदाय र सबै चाहिँ नेपालीहरूलाई केही कुराहरू म राख्न चाहे। मैले यो संक्रमण जुन छ यो जाति विशेष नभइकन, वर्ग विशेष नभइकन यो अन्तर्राष्ट्रिय स्तरमा एउटा विज्ञानले पनि यसको चाहिँ उपचार नभएको अवस्था र यसको उपचार भनेको एउटा मात्रै सामाजिक दूरी हो भन्ने जुन एउटा सन्देश लिएर यो चाहिँ अहिलेको यो संक्रमण भएको छ र यो यसमा हामी सबैले नेपाल सरकारले जुन एउटा लकडाउन चाहिँ को समय अवधि घोषणा गरेको छ त्यसलाई हामी सम्पूर्ण समुदायहरूले यसलाई पालन गर्नुपर्छ। जबसम्म हामी सामाजिक दूरीमा बस्न सकेनौं तबसम्म यो रोगबाट हामी बच्न सक्ने अवस्था छैन र यो रोगको कुनै उपचार पनि अहिलेसम्म नभएका कारणले गर्दा पनि हामी सबै चाहिँ सामाजिक दूरीमा बस्नुपर्ने अवस्था सिर्जना भएको छ। खास गरेर तराईका केही जिल्लाहरूमा जुन भारतबाट नेपालमा प्रवेश गरेका मुस्लिमहरूले कोरोना संक्रमण लिएर प्रवेश गरे भन्ने विषय अहिले अलिकति टटकारो विषय भएर आएको छ र यो विषयलाई म के भन्न चाहन्छु भने नेपाल सरकारले भारतबाट प्रवेश गर्ने जति पनि चाहिँ नाकाहरू छन् सम्भावित नाकाहरूमा बढीभन्दा बढी निगरानी बढाउनु पर्ने मैले महसुस गरेको छु। जुन मुस्लिमहरूबाट मस्जिदमा मान्छेहरू, अपरिचित मान्छेहरू या बाहिरबाट आएर बसेका मान्छेहरू लुकाएर बसेको भन्ने जुन समाचारहरू हामीले सुन्न पाएका छौँ, वास्तवमा मस्जिदमा मान्छेहरू लुकाएर राख्ने ठाउँ होइन, त्यो त एउटा पूजापाठ गर्ने ठाउँ हो। मस्जिदमा मान्छे लुकेर बस्दैन, मस्जिदमा एउटा बस्ने ठाउँ भएको हुनाले त्यहाँ लुकाएर राखेको भन्ने जुन एउटा अहिले समाजमा एउटा चाहिँ अफवाह फैलिएको छ त्यसको म खण्डन गर्न चाहन्छु र मस्जिद सञ्चालकहरू, मस्जिदका इमामहरू, त्यस क्षेत्रका मानिसहरूलाई म के भन्न चाहन्छु भने कुनै पनि बाहिरबाट आएका मान्छेहरू, कुनै पनि स्वदेश या विदेशबाट आएका मान्छेहरू, चाहे त्यो भारतबाट आओस् चाहे त्यो विदेशबाट आओस्, अपरिचित मान्छेहरू आएका छन् भने तत्काल तपाईँ स्थानीय सरकारको सम्पर्कमा चाहिँ सम्पर्क गरिदिनु होला र यो लकडाउनलाई हामी सबैले सहयोग गर्यौँ भने मात्रै यो संक्रमणबाट हामीहरू बच्न सक्छौँ। हामी माउन्टेन प्राइम न्यूजमा छौँ। समाचार अझै बाँकी छन्, पालो भएको छ छोटो विश्रामको। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कोरोना भाइरसको नियन्त्रण र रोकथामका लागि गरिएको लकडाउनका कारण पुनर्निर्माणको कार्यमा असर परेको बताएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले कोरोना भाइरसको महामारीको असर पुनर्निर्माणको कार्यमा गम्भीर रूपमा परेको बताउनु भएको हो। आगामी शुक्रबार 2072 साल वैशाख 12 गतेको भूकम्पपछिको 5 वर्ष पूरा हुँदैछ। गेवालीले लकडाउनका कारण अर्थतन्त्रमा गम्भीर असर परेको र यसले पुनर्निर्माणको बजेटमा समेत असर पार्ने बताउनु भयो। उहाँले कोरोनाले राजस्व सङ्कलनमा प्रभाव पार्ने र यसले प्राधिकरणको स्रोत व्यवस्थापनमा समेत असर पार्ने उल्लेख गर्नुभयो। तर निजी आवासको पुनर्निर्माणका लागि बजेट अभाव हुन नदिने गेवालीको भनाइ छ। गेवालीले विद्यालय र स्वास्थ्य संस्थाको पूर्वाधारको पुनर्निर्माण पनि ध्यान दिएको र विश्व बैंक लगायतका दातासँग छलफल भइराखेको उल्लेख गर्नुभयो। उहाँले स्रोत साधनको कमीको कारण वा समय अभावका कारणले पुनर्निर्माणको काम प्रभावित नहुने समेत बताउनुभयो। हाम्रो समग्र खर्चको हिसाबले हेर्ने हो भने हामीलाई 488 अरब बराबरको रकम चाहिँ पुनर्निर्माणको कामको निम्ति हामीलाई आवश्यक पर्ने हो। त्यो रकम मध्येमा हामी अहिले 300 अरब भन्दा माथि नै चाहिँ यसको हामीले खर्च गरिसकेको अवस्था छ। पुनर्निर्माणको कामको निम्ति अहिलेको पछिल्लो अवस्थाले राजस्व सङ्कलनको जुन खालको अवस्था छ त्यसमा यसले असर पार्छ नै, अब त्यो हाम्रो त्यो देखिएकै अवस्था छ। तर म के चाहिँ विश्वास दिलाउन चाहन्छु सबैलाई, चाहिँ आम जनसमुदायदेखि सबैलाई भन्दा स्रोत साधनको कमीको कारणले वा समय अभावको कारणले पुनर्निर्माणको काम चाहिँ लथालिङ्ग बन्दैन। यसलाई हामी एउटा चाहिँ टुङ्गोमा पुर्याएर छाड्छौँ।
गेवालीले कोरोनाले पारेको प्रभावले पुनर्निर्माणमा बाँकी काम सम्पन्न गर्न चुनौती थपिदिएको समेत बताउनुभयो। उहाँले अहिलेसम्म निजी आवास पुनर्निर्माणको काममा 88% प्रगति भएको उल्लेख गर्नुभयो। यसै भूकम्पबाट क्षतिग्रस्त 7533 विद्यालयमध्ये 74% विद्यालयहरू अर्थात् 5598 विद्यालयको पुनर्निर्माण सम्पन्न भइसकेको छ। प्राधिकरणले अहिलेसम्म 3 खर्ब 81 अर्ब रुपैयाँ खर्च भएको समेत बताएको छ। पुनर्निर्माणका लागि अहिलेसम्म सरकार र दात्री निकायबाट 3 खर्ब 9 अर्ब रुपैयाँ र गैर सरकारी संस्था मार्फत 72 अर्ब रुपैयाँ खर्च भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले नियतवश कोरोना भाइरसको संक्रमण फैलाएको आरोप लगाउँदै अमेरिकाको मिसौरी राज्यले चीन विरुद्ध मुद्दा दायर गरेको छ। मिसौरीका महान्यायाधिवक्ता एरिक स्टेमले अमेरिकाकै अदालतमा चीन विरुद्ध मुद्दा दायर गर्नुभएको हो। अमेरिका र चीन बीच कोरोना महामारीको जिम्मेवारीको विषयमा विवाद जारी रहेको समयमा अमेरिकी राज्यले चीन विरुद्ध मुद्दा दायर गरेको हो। सुरुमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनले महामारी नियन्त्रणका लागि निकै राम्रो काम गरिरहेको बताउनु भएको थियो, तर अमेरिकामा यो महामारी फैलिँदै गएसँगै ट्रम्पले यसका लागि चीन जिम्मेवार रहँदै आएको संकेत गर्दै आउनु भएको छ। यसैबीचमा मिसौरीले चीनमाथि मुद्दा दायर गरेको हो। मिसौरीले दायर गरेको मुद्दामा कोरोना भाइरस नियन्त्रणका लागि चीनले आवश्यक कदम नचालेको र यसका कारण मिसौरीका बासिन्दाहरू अरबौं डलरको क्षति सहन बाध्य भएको उल्लेख छ। चीन सरकारले यो भाइरसको जोखिम तथा यसको प्रकृतिबारे समयमा नै जानकारी नदिएको पनि मुद्दामा उल्लेख गरिएको छ। मुद्दामा चीन सरकार, चिनिया कम्युनिस्ट पार्टी र अन्य चिनिया अधिकारी तथा संस्थाहरूलाई विपक्षी बनाइएको छ। विश्वमा अहिलेसम्म कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 1,84,200 नागेको छ। त्यसैगरी संक्रमितको संख्या 26,37,000 भन्दा बढी छ। यसैगरी निको भएर घर फर्किनेको संख्या 7,17,000 भन्दा बढी रहेको छ। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरसका कारण विश्वमा अझै खराब स्थिति आउन सक्ने चेतावनी दिएको छ। संगठनका महानिर्देशक डाक्टर टेड्रोस ग्रिब्रियासले विश्वमा 2देखि 3% जनसङ्ख्यामा मात्र कोरोना विरुद्ध लड्ने प्रतिरोध क्षमता भएको दावी गर्दै भाइरस विरुद्ध खोप नबनेसम्म अवस्था निरन्तर बिग्रदै जाने चेतावनी दिनुभएको हो। उहाँले कोरोना भाइरसका कारण विश्वमा अझै खराब स्थिति आउन बाँकी नै रहेको र त्यसबेला महामारीले विश्वमा खतरनाक रूप लिन सक्ने बताउनुभयो। महानिर्देशक गिब्रियासले विश्वका सबै देशहरूलाई लकडाउन हटाउने निर्णयमा हतार नगर्न समेत अपील गर्नुभएको छ। अब पालो खेल समाचारको। इङ्ग्लिस क्लब वेस्ट ह्याम र क्रिस्टल प्यालेसको प्री सिजन अन्तर्गत अस्ट्रेलिया भ्रमण स्थगित भएको छ। कोरोना भाइरसको महामारीका कारण वेस्ट ह्याम र क्रिस्टलले अस्ट्रेलिया भ्रमण स्थगित गरेका हुन्। दुवै क्लबले सिजनको सुरुवात अघि अस्ट्रेलिया भ्रमण तय गरेको थियो। दुवै क्लबले आगामी जुलाईमा अस्ट्रेलिया भ्रमणको योजना बनाएको थियो। दुवै क्लबले अस्ट्रेलियाको एले क्लब ब्रिस्बेन रोअरसँग क्विन्सल्यान्डमा मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको थियो, तर कोरोनाका कारण बुधबार दुवै क्लबले भ्रमण स्थगित गरेको जनाएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले बिहिबार प्रमुख कार्यकारी समितिको बैठक बोलाएको छ। भिडियोको माध्यमबाट आयोजना हुने बैठकमा 12 पूर्ण सदस्य राष्ट्र र 3 एसोसिएट राष्ट्रको सहभागिता रहने आइसिसीले बताएको छ। बैठकमा कोरोना भाइरसको कारण स्थगित क्रिकेट गतिविधिबारे महत्त्वपूर्ण निर्णय हुने बताइएको छ। यस्तै सरकारसँगको सहकारी गर्दै पुनः अन्तर्राष्ट्रिय क्रिकेट सुचारू गर्ने विषयमा पनि बैठकमा छलफल हुनेछ। बैठकमा विश्व टेस्ट च्याम्पियनसिप, यसै वर्ष हुने आइसिसी T20 विश्वकप क्रिकेट, विश्व क्रिकेट लिग 2 लगायतका विषयमा समेत छलफल हुने भएको छ। कोरोना भाइरसका कारण विश्व क्रिकेट ठप्प भएर अन्तर्राष्ट्रिय खेल तालिकामा परेको असरका सम्बन्धमा पनि बैठकले समीक्षा गर्नेछ। कोरोनाका कारण आइसिसीले आगामी जुलाईसम्मको सबै अन्तर्राष्ट्रिय क्रिकेट स्थगित गरिसकेको छ। अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी बीच पार्टी एकीकरण, नयाँ पार्टीको नाम जनता समाजवादी। दल विभाजन सम्बन्धी अध्यादेश बारे प्रधानमन्त्री ओलीद्वारा नेकपाका सांसदसँग छलफल, दल कानूनले बाँधिन नसक्ने भन्दै प्रधानमन्त्रीबाट अध्यादेशको बचाउ। सरकारले ल्याएको अध्यादेश फिर्ता लिई तत्काल संसद बैठक बोलाउन कांग्रेस सहित विपक्षी दलको माग। प्रधानमन्त्री ओली निरङ्कुश बाटोमा अघि बढ्न खोजेको आरोप। अमेरिकाको मिसौरी राज्यद्वारा नियतवश कोरोना भाइरस फैलाएको भन्दै चीन विरुद्ध मुद्दा दायर। चीनले कोरोनाको जोखिमबारे समयमै जानकारी नदिएको आरोप। र इङ्ग्लिस क्लब वेस्ट ह्याम र क्रिस्टल प्यालेसको प्री सिजन अन्तर्गत अस्ट्रेलिया भ्रमण स्थगित। कोरोनाका कारण भ्रमण स्थगित गर्नु परेको दुवै क्लबको भनाइ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन प्राइम न्यूज हेर्दै रहनुहोला। नमस्कार।